Guruji Food Delivery. We deliver your food to your doorsteps. नमस्कार फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। नयाँ सत्ता गठबन्धन बनाउन सहमत भएका चार दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी बीच 8 बुधे सहमति भएको छ। यो सहमति अनुसार अहिले सरकारको नेतृत्व पुष्पकमल दाहालले गर्नेछन्। त्यस्तै राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादीका उम्मेदवार र उपाध्यक्षमा नेकपा एमालेका उम्मेदवारलाई समर्थन गर्ने सहमति पनि चार दलबीच जुटेको छ। सोमबार बालुवाटारमा बसेको बैठकमा सो सहमति जुटेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नमर्दासम्म देशमा उथलपुथल भइरहने बताएका छन्। सोमबार दिउँसो काठमाडौँमा शहीद प्रतिष्ठान नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफू जीवित रहन्जेलसम्म देशमा उथलपुथल भइरहने बताएका हुन्। उनले काङ्ग्रेससँगको गठबन्धन तोड्नुलाई क्रमभङ्ग भनेका छन्। विगतदेखि नै आफूलाई सिद्धाउने खेल हुँदै आए पनि त्यसलाई निरन्तर रूपमा तोड्दै आएको उनको भनाइ छ। त्यस्तै प्रचण्डले आफू नमर्दासम्म देशमा उथलपुथल भइ नै रहने बताएका छन्। उनले माओवादीलाई निरन्तरतामा रमाएर स्थिरतामा बस्न नसक्ने र क्रमभङ्ग गर्दै नयाँ नयाँ परिस्थिति सृजना गर्दै अगाडि बढ्ने जात बताएका छन्। फायर स्क्रिन टिभीमा अब पालो अन्तर्राष्ट्रिय खबरको। वेस्टर्न अस्ट्रेलियामा शिशुहरूले आरएसभी भाइरस विरुद्ध निशुल्क खोप लगाउन पाउने बताएका छन्। उक्त भाइरस शिशुहरूलाई अस्पतालमा भर्ना गर्नुपर्ने प्राथमिक कारण हो। बेफर्डस खोप अस्ट्रेलियामा प्रयोगका लागि थेराप्युटिक गुड्स एडमिनिस्ट्रेसनले दर्ता गरेको हो र यस खोपको प्रयोग गरी कार्यक्रमलाई आर्थिक सहयोग गर्न प्रतिबद्ध रहेको वेस्टर्न अस्ट्रेलिया सरकारले बताएको छ। हस्त दर्शकवृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।